डियर कल्याण, जब जब म आफ्ना जिन्दगीका कथाहरू सम्झन्छु, जब जब म आफ्ना जिन्दगीका समस्याहरू सम्झन्छु, जिन्दगीको त्यो बाटोमा हिँड्दै जाने यात्राका पाइलाहरू सम्झन्छु, पाइलाहरू जसमा जीवनका अनगिन्ती सम्झनाहरू गडिएका हुँदा रहेछन्। त्यसो त मान्छे हिँडेका पाइलाहरू कतै मेटिन सक्छन्, कतै हराउन सक्छन् र कतै दोसाँधमा गएर भासिन सक्छन्। तर कहिलेकाहीँ जिन्दगीका पाइतालाहरूमा लुकेर बसेका स्मृतिहरू, यादहरू, सम्झनाहरू यति गाढा भएर मनभित्र बास बस्छन्, जसलाई जति पन्छाउन खोज्यो त्यति गहिरो भएर बसिरहन्छन्। कहाँ गएर पोख्नु मनका यी अनगिन्ती भावनाहरू, कहाँ गएर सुनाउनु मनका यी दुःखहरू, सुखहरू, पीडाहरू। त्यसैले त लाखौं लाख मान्छेले तपाईलाई सम्झन्छन् डियर कल्याण। म यतिखेर पोर्चुगलबाट तपाईलाई सम्झिरहेकी छु। टाढा, धेरै टाढाको बस्तीमा छु म, तर पनि सम्झनाका गोरेटोहरूबाट आइरहने मेरो कथा पल पल, क्षण क्षण समय बचेको र समय निस्कन साथ सुन्ने गर्छु। तपाईको आवाजमा निस्किने अनगिन्ती भावनाहरूले मन डोलाउँदै लान्छ र लेख्न थाल्छु म। यसरी लेख्दा लेख्दै सकिएको कथा आज तपाईलाई पठाइरहेकी छु। मेरो नाम शबनम हो। सन् 1977 को 19 नोभेम्बरमा मेरो जन्म भुटानको थिम्पूमा भएको हो। मेरो बुबा सरकारी अफिसमा काम गर्नुहुन्थ्यो र आमा हाउसवाइफ। भाइ र म मात्र थियौं। थिम्पूको मोतीथाङमा बस्थ्यौं हामी। मेरो र भाइको 7 वर्षको उमेरको फरक थियो, अर्थात् भाइ मभन्दा 7 वर्ष कान्छो थियो। मिडल क्लास। हामी बुबालाई पापा भन्थ्यौं। एकदम माया गर्नुहुन्थ्यो र पुलपुलिएकी छोरी हुँ म डियर कल्याण। र म 7 वर्षको हुँदा भाइ जन्मिएको थियो। मेरो बुबा कामको सिलसिलामा बाहिर जानुहुन्थ्यो र त्यति बेला भुटानको थिम्पूमा बुबाले सरकारी अफिसमा काम गर्नुहुन्थ्यो। घरमा आमा, हजुरआमा, परिवार रमाइलो थियो, वातावरण रमाइलो थियो। मैले मोतीथाङ हाई स्कुलमा पढेकी डियर कल्याण। यो इन्डिया र भुटानको बोर्डरमा छ। फुनफिलिङ भन्ने ठाउँमा छ यो। र 3 कक्षासम्म त्यहाँ मैले पढेर त्यसपछि फेरि अर्को ठाउँ आएर पढाइ मेरो सुरु भयो। म सुनाउँदै जान्छु मेरो बालापनको कथा डियर कल्याण। र बिस्तारै बिस्तारै भुटानमा नेपालीहरू लखेटिने क्रम सुरु भयो। जो लखेटिँदैनथे उनीहरूको ज्यानको सुरक्षा कसैले लिन सक्दैनथ्यो। एक दिन मेरो बुबालाई पनि भनिएछ, तिमी यहाँबाट जानुपर्छ। सरकारी जागिर छोड्ने विचार गर्नुभयो मेरो बुबाले, किनकि जोखिमपूर्ण जिन्दगी बाँच्न कसले सक्छ र। भाइ र म साना थियौं। आमा हुनुहुन्थ्यो र हजुरआमा बितिसक्नु भएको थियो। धेरै पछाडिको कुरा गर्छु म डियर कल्याण आज तपाईलाई। र त्यसपछि हामी भुटानबाट नेपाल छिर्यौं। नेपाल छिर्ने बेला मेरो बुबालाई पेन्सन स्वरूप अलिकति पैसा दिएको थियो र त्यही पैसा लिएर र आफूसँग भएका कुराहरू जे छन् ती सबै बोकेर हामी नेपाल फर्केका थियौं काँकडभिट्टा हुँदै। काँकडभिट्टा आएपछि मेरो बुबाले आफ्ना आफन्तहरू खोज्नुभयो। वास्तवमा मेरो बुबाको आफन्तहरू, बाजेको पालादेखिका आफन्तहरू खोज्दै जाँदा सिन्धुपाल्चोकमा हुनुहुँदो रहेछ। तर हामी आउन साथ काँकडभिट्टामा बस्यौं। जिन्दगी न हो डियर कल्याण, यात्रा ससाना हामी। न समाउने हाँगो छ, न टेक्ने ठाउँ छ। दुःखका बादलहरू मडारिरहेका छन्। देश छोडेर हिँड्नु पर्ने बाध्यता। न कोही आफ्नो छ, न आफ्नो कोही जस्तो लाग्छ। त्यसपछि बुबाले काँकडभिट्टामा केही काम गर्ने विचार गर्नुभयो। अब त केही गर्नुपर्छ, त्यसै बसेर कहाँ हुन्छ र। बुबाले सोच्दा सोच्दै बुबालाई सिन्धुपाल्चोकबाट हाम्रा आफन्तहरूले फोन गर्नुभयो, यहाँ आएर पनि काम गर्न सकिन्छ।
काँकड भिट्टाबाट हामी सिन्धुपाल्चोक पुग्यौं ढेरकल्याण काठमाडौँ हुँदै। पहिलो नेपालको यात्रा मलाई राम्रोसँग याद छ। बुबाले जसलाई हामी पापा भन्थ्यौं, पापाले सधैँ सम्झाउनुहुन्थ्यो, छोरी चिन्ता नगर्नु, सब चिज ठिक हुन्छ। देश छोडेर आएकोमा आँखाभरि र गहभरि आँसु हुन्थ्यो ढेरकल्याण। आफ्नो ठाउँ, आफ्नो परिवेश, सब चिज त्यागेर हिँड्नुपर्ने यो जिन्दगीको बाध्यता हामीले पनि खेप्दै गयौं। र त्यसपछि हामी त्यहाँबाट खोर्सानी बारीमा आइपुग्यौं। र त्यसपछि त्यसको नजिकै मेरो बुबाले फर्निचर उद्योग खोल्नुभयो र त्यो व्यवसाय सँगसँगै सुनकोशी हाई स्कुलमा मैले पढ्न थालेँ। म पढ्दै गएँ र साथीहरू हुन्थे, मेरा साथीभाइहरू हुन्थे। नयाँ नयाँ परिवेश, नयाँ ठाउँ। भुटानबाट आएकी म, नेपालको परिवेश थाहा हुँदैन थियो। कसरी बोल्ने, कसरी बस्ने, फरक फरक वातावरणमा मैले मेरा जिन्दगीका खुसीहरू सार्दै गएँ। यसरी जिन्दगीहरू बित्दै गए ढेरकल्याण। समय गुज्रदै गयो। बुबाले आफ्नो व्यवसाय अगाडि बढाउँदै जानुभयो। फर्निचर उद्योग थियो बुबाको, जसो तसो चलिरहेको थियो। चल्दै जाने क्रममा समयहरू गुज्रदै गयो। मैले सुनकोशी हाई स्कुलमा पढ्दै गएँ। पढ्दै जाने क्रममा मैले कक्षा 10 सम्मको परीक्षा पास गरेँ र त्यसपछि को पढाइ कहाँ के गर्ने मेरो सोचाइ अगाडि बढ्दै गइरहेको थियो। त्यतिकैमा मेरा जिन्दगीका खुसीहरू, मेरा जिन्दगीका रहरहरू, मेरा जिन्दगीका अनगिन्ती सम्झनाहरू मलाई यसरी ठोर्याउँदै ल्यायो कि जिन्दगीको त्यो परिवेशमा आएर मैले सारा कुराहरू बिर्से जस्तै लाग्न थाल्यो ढेरकल्याण। आज सुनाउँछु म मेरो कथा। भुटानबाट हिँड्दै हिँड्दै एउटा बटुवा जस्तो जिन्दगीको यात्रालाई काँकड भिट्टाउँदै सिन्धुपाल्चोकको त्यो गाविससम्म आइपुग्दा, अर्थात् लिप्सी गाविससम्म आइपुग्दाको मेरो जीवनको यात्राले तय गरेका अनगिन्ती गोरेटोहरू आज म सुनाउन चाहन्छु तपाईँलाई। र भावना सँगसँगै जोडिएका यी जीवनका अनगिन्ती खुसीहरू म आज तपाईँलाई साट्न चाहन्छु ढेरकल्याण। बस तपाईँलाई मुटुभित्र दबेर बसेका भावनाहरू, मुटुभित्र लुकेर कतै ओझेल परेका जिन्दगीका सपनाहरू कहिलेकाहीँ आँखाको छेउमा बास बस्न आइपुग्दा आँखाबाट तल खस्दा रहेछन्। मनका अनगिन्ती सपनाहरू सँगालेर बसेकी म, सपनाहरूलाई बिस्कुन जस्तै सुकाएर बसेकी म। तर जब सपना असारको झरी जस्तै पानीमा भिज्न थाल्छन्, सपनाहरू भिजेको मन पर्दैन कसैलाई। तर पनि हेर्दा हेर्दै भिजेका सपनाहरू कति दयनीय हुन्छन् ढेरकल्याण। आज म सुनाउँछु तपाईँलाई। एक दिनको कुरा हो, अर्थात् कार्तिक महिनाको कुरा हो। अझ भनौँ भने कार्तिक र चैत्रमा तातो पानीमा मेला लाग्थ्यो। मान्छेहरू भन्थे तातो पानीमा नुहायो भने जिउको रोग जान्छ भनेर। हामीले पनि त्यही सुनेका थियौं। चैत्रमा कहिले कार्तिकमा गएर तातो पानीमा हामी नुहाउँथ्यौं। यसरी गुजारा चलिरहेको थियो हाम्रो जिन्दगीको। परिवारको दुःख थियो, तर दुःखभित्र पनि अर्को दुःख लुकेको थियो। आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ, सबै कुरा हुँदा हुँदै पनि छोडेर हिँडेको त्यो ठाउँ सम्झनामा खेलिरहन्थ्यो, यादमा खेलिरहन्थ्यो। यसरी समय बित्दै गए ढेरकल्याण। समय गुज्रदै गए। समय गुज्रदै जाने क्रममा एक दिनको कुरा हो, एकजना मान्छेसँग मेरो परिचय भयो। उहाँ पनि तातो पानीमा नुहाउन आउनु भएको बेला परिचय गराइदिए कि मेरी साथीले। त्यसो त उहाँले गाडी चलाउनुहुन्थ्यो, मिनी बस चलाउनुहुन्थ्यो। नाम पूर्ण थियो। मान्छेहरू भन्थे सबै कुरामा पूर्ण हुनुहुन्छ उहाँ। गाउँ गोरो बाहिर हेर्दा सोझो, अरूसँग झगडा नगर्ने, जाँड रक्सी कम खाने। यसरी उहाँसँग परिचय हुँदै गयो पूर्णसँग। उहाँ घुम्दै फिर्दै मेरो गाउँसम्म आउनुहुन्थ्यो। भन्नुहुन्थ्यो आज मेरो
बस चलाउने छैन, मिनी बस चलाउने छैन, त्यसैले तिमीलाई भेट्न आएको। ढेर कल्याण, म सम्झन्छु त्यो दिन मेरो गाविसको माथिको डाँडामा हामी बस्थ्यौं। चिसो हावा चल्थ्यो बेलुकी पख र दिउँसोको गर्मीमा चलेको चिसो हावा सँगसँगै हामीले कुरा गर्थ्यौं, सपनाका कुरा गर्थ्यौं, जिन्दगीका कुरा गर्थ्यौं। त्यति बेला पूर्णले भन्नुहुन्थ्यो, म तिमीलाई आफ्नो बनाउँछु, म तिमीलाई लैजान्छु, म तिमीलाई जिन्दगीका खुसीहरू दिन्छु, सारा कुराहरू दिन्छु। जिन्दगीको त्यो परिवेशमा आउँदा आउँदै ढेर कल्याण मालझिन पुगे। कलेजको पढाइ गर्नुपर्ने, कलेज पढ्नुपर्ने। तर के गर्नु, जिन्दगीको त्यो परिवेशमा र परिवारको वातावरणले मलाई फरक बनाउँदै लाग्यो। र त्यसपछि मैले पूर्णलाई बिर्सन सकिनँ। र त्यसपछि मैले घरबाट बुबा आमाहरूको अनुमति बिना मैले विवाह गरेँ, अर्थात् म भागेर घरबाट निस्केँ। पूर्णको घरमा बुबा आमा 3 बहिनी हुनुहुन्थ्यो। एक दिन ससुराले म जान साथ भन्नुभयो, आजाद केटी ल्याइस् छोरा भनेर। आँखाभरि आँसु ल्याएर म कोठाभित्र छिरेँ। त्यसपछि मेरो जिन्दगीमा अँध्यारो सुरु भयो। ढेर कल्याण, म आज सुनाउँछु तपाईँलाई अँध्यारोको कथा। मेरो श्रीमान अर्थात् पूर्ण गाडी चलाउन निस्कनुहुन्थ्यो। कहिले हप्ता दिनसम्म हराउनुहुन्थ्यो। गाउँमा असार महिनामा खेती चल्थ्यो, रोपाई चल्थ्यो। थिम्पूमा कहिल्यै पनि खेत नरोपेकी म खेत रोप्न वर्लनु पर्थ्यो हिलामा। जान्दैन थिए ढेर कल्याण, तर पनि जाने जस्तो गर्थे। कतिले ओठ लेप्र्याउँथे, कतिले आँखाको इसाराले खिसी गर्थे, तर पनि मैले सब चिज सहँदै गए। सहनु मेरो बाध्यता थियो ढेर कल्याण, किनकि म पूर्णलाई असाध्यै माया गर्थे। हप्ता दिनमा कहिले काहीँ पूर्ण आउनुहुन्थ्यो र मलाई भन्नुहुन्थ्यो, सबनम तिमीले केही गर्नु पर्दैन, घरको खाना बनाऊ। म खाना बनाउने कोसिस गर्थे। गाउँको ठाउँ दाउराहरू खोजेर ल्याउँथे। असार साउनको महिना नेतृत्व बिजेका दाउराहरू बालेर मैले खाना बनाउँथे। खाना पनि त्यति साह्रो बनाउन आउँदैन थियो। थिम्पूको खाना र नेपालको खाना अलिकति फरक हुन्थ्यो। जसो तसो बनाउँथे। असार महिनामा सबैजना खेततिर लागेपछि मैले खाना बनाएर ल्याउँथे। टाउको ढाक्नु पर्ने बाध्यता हुन्थ्यो। मैले टाउको ढाक्थे, जानी नजानी। एक दिन ससुराले खेतमा गएको बेला भन्नुभयो, धान रोप्नुपर्छ है, धान नरोपेर आउँदैन। त्यति बेला मेरो नन्दले भन्नुभयो, बसेर खाए कि कहाँ धान रोप्न आउँछ। नरमाइलो लाग्यो। केही नबोलेर म घर आएँ। र त्यो अर्को दिन श्रीमान आउनुभयो मसँग। र त्यो दिन मैले श्रीमानसँग रुँदै भने, म त तपाईँलाई सम्झेर आएँ कि मलाई यहाँ कसैले राम्रो भन्दैनन्, म तपाईँकोमा आउँछु। उहाँले भन्नुभयो, 2-4 दिन यहीँ बस, त्यसपछि आउनु। अर्को दिन श्रीमान फर्कनु भयो ढेर कल्याण। मैले जसो तसो घरमा काम गरिरहे। मैले अप्ठ्यारो मान्दैन थिएँ, यो मेरो कर्तव्य हो भन्थे। तर सब कुरा सहज हुन छोडेपछि मलाई अप्ठ्यारो लाग्दै गयो। 3 जना नन्दहरूले मलाई पाइलै पछि अनेक शब्दहरू भन्नुहुन्थ्यो। त्यसमध्ये 1 जनाले माया गर्नुहुन्थ्यो, बाँकीले मलाई नरमाइलो मान्नुहुन्थ्यो। जसो तसो समय गुजारिरहे ढेर कल्याण। मेरो बाध्यता थियो। न खुसी, न रहर, न उमङ्ग, न सपना। च्यातिएका सपनाहरू जोडेर, च्यातिएका सपनाहरू सँगालेर जिन्दगीको गोरेटोमा हिँडिरहेकी चेली हुँ म। मैले जिन्दगीमा खुसी के हो, मैले जिन्दगीमा उमङ्ग के हो थाहा पाउन सकेन। जसो तसो समय गुज्रिरह्यो। 1979 मा मैले छोरालाई जन्म दिएकी हुँ ढेर कल्याण। 19 वर्षकी थिएँ म त्यति बेला। म त्यति मेच्युर थिएन भन्दा पनि हुन्छ। र छोरालाई जन्म दिएपछि म श्रीमानसँगै तातो पानी आए बस्न। चाइनाको बर्डर, त्यहीँनिर श्रीमानको डेढा थियो। गाडी चलाउनुहुन्थ्यो, ठुलो गाडी। कता कता जानुहुन्थ्यो, म डेढामै बस्थेँ। र त्यसपछि बच्चा ठुलो हुँदै गयो।
मैले बच्चालाई पढाउनु थियो र त्यसपछि बच्चा 4 वर्षको भएपछि 12 विषयको चण्डेश्वरी मावि स्कुलमा हाले। छोराले पढ्दै गयो। त्यसपछि 2001 मा अर्को छोरालाई जन्म दिए। यसरी दिनहरू बित्दै गए ढेर कल्याण। यसरी समयहरू गुज्रदै गए। 2वटा छोरा भए। अब जिम्मेवारी बढ्दै गयो। श्रीमानले कहिलेकाहीँ घरमा जाऊ भन्नुहुन्थ्यो, कहिलेकाहीँ आउँथे पनि। सम्बन्ध त सबैसँग राख्न जानेकी थिए। छोरा बोकेर घर आउँथे। काम गर्न दुःख लागेर श्रीमानसँग गई भनेर गाली गर्थे। कसको कुरा सुन्नु कसको नसुन्नु, दुःखरी जिन्दगी। टिम्पूका यादहरू आँखा भरि हुन्थे। शरणार्थी जस्तो जिन्दगी बिताएका हामीले दुःखका भारीहरू बिसाउन सकेनौं ढेर कल्याण। आफ्नो ठाउँ आफ्नो परिवेश छोडेर आयो। नेपालीपन थियो, नेपाली, हामी सबै नेपाली जस्तै हौं। तर पनि आफ्नो माटोको माया कसले बिर्सन सक्छ र ढेर कल्याण? कसरी सकिन्थ्यो र? बिर्सनलाई लाख कोसिस गर्नुभयो मेरा बुबाले, तर सक्नु भएन। त्यो बीचमा मेरी आमाको मृत्यु भयो पाठेघरको क्यान्सरले। आमा मरेपछि म झन् टुट्दै गए, बेसहारा भए। मेरो सहारा श्रीमान हुनुहुन्थ्यो। श्रीमान नरहे श्रीमान हुनुहुन्थ्यो मेरो सहारा। अरू कोही छैन जस्तो लाग्थ्यो। त्यही श्रीमानको भरमा बाँच्नु पर्ने जिन्दगी, त्यही श्रीमानको भरमा गुजार्नु पर्ने जिन्दगीको कथा म आज सुनाउँछु ढेर कल्याण तपाईलाई। म आज सुनाउँछु तपाईलाई मेरो जीवनको वास्तविक कथा, बस तपाईलाई। ढेर कल्याण, जिन्दगी एउटा कठिन यात्रा हो। मलाई अचेल त्यस्तै लाग्छ। जिन्दगी एउटा कठिन बाटो हो, मलाई त्यस्तै लाग्छ। र जो कठिन यात्रामा विचलित हुँदैन, जो कठिन यात्रामा पनि हिँडिरहन्छ, त्यो गन्तव्यमा पुग्छ जस्तो लाग्छ ढेर कल्याण। धेरै जानेकी त छैन मैले, धेरै बुझेकी त छैन, तर जीवनले सिकाएको पाठ आज तपाईलाई लेख्दैछु शब्द शब्दमा। शब्द शब्दमा सुनाउँदैछु आज तपाईलाई मेरा दुःखका कुराहरू, मेरा पीडाका कुराहरू आज सुनाउँछु तपाईलाई। ठुलो छोरा 6 वर्षको थियो ढेर कल्याण। उसको बर्थडेको दिन हो। म डेढामै थिएँ। छोराको आज बर्थडे छ, मनाउनु पर्छ, घरमै आउनुहोस् भने मैले श्रीमानलाई। उहाँले भन्नुभयो हैन मेरो काम छ। मैले भने छोरा छोरी भनेकै हाम्रो जिन्दगी हो, हामी उनीहरूकै लागि बाँचेका छौं। त्यसपछि उहाँ त्यो दिन बेलुका आउनु भएन। जसो तसो छोराको जन्मदिन मनाए मैले एक्लै ढेर कल्याण। माइतीमा जाउँ, बुबाले अर्को विवाह गरेर राख्नु भएको छ। भाइ बरालिएर हिँड्छ। घरतिर जाउँ कसैले मन पराउँदैन। त्यसैले श्रीमानको डेढामा आएको छु, तर श्रीमान छोराको जन्मदिनको दिन पनि घरमा आउनु भएन। पछि अरूबाट सुने मेरो श्रीमान त म जस्तै अरू कसैसँग त्यो दिन बस्नु भएको थियो। साह्रै नरमाइलो लाग्यो ढेर कल्याण। मनले सोचे यस्तो जिन्दगी बाँच्नु भन्दा त नबाँच्नु राम्रो हुन्छ। यो दुखीको कथा हो ढेर कल्याण। एउटा गरिब चेलीको कथा हो। गरिबका पनि मन हुन्छन्, गरिबका पनि दुःख हुन्छन्। धनी र हुने खानेका कथा पढ्ने ढेर कल्याण। मेरो कथा च्यातेर फ्याँकिदिए तपाईलाई पाप लाग्छ। सबैको मन हुन्छ, सबैको मुटु हुन्छ। मेरो कथालाई गरिबको कथा भनेर च्यातेर नफ्याँकिदिनु होला। यो मेरो मनको दुःख हो, यो मेरो मनको भावना हो, यो मेरो मनको पीडा हो। पीडा बिसाउने ठाउँ कहाँ छ र? त्यसैले यो दूर बस्तीबाट, पोर्चुगलको यो बिरानो सहरबाट तपाईलाई म यो कथा लेखिरहेकी छु। कति दुःख हुन्छ जिन्दगीमा। म सुनाउन चाहन्छु म जस्तै संघर्षमा उत्रिरहेका चेलीहरूलाई। म सुनाउन चाहन्छु म जस्तै संघर्षमा उत्रिएका चेलीहरूका श्रीमानहरूलाई, सबैलाई यो मेरो कथा म सुनाउन चाहन्छु ढेर कल्याण। यसरी श्रीमानले त्यसो गर्न थालेपछि मेरो मनमा साह्रै पीडा जागेर आयो। एकातिर बुबा हुनुहुन्छ, अर्कोतिर घरमा सौतेनी आमा हुनुहुन्छ र आमासँगैको त्यो सम्बन्धले माइतीमा जाने बाटो लगभग बन्द भइसकेको छ। एक दिन मैले सोचे अब मैले केही गर्नै पर्छ।
र त्यसपछि मैले खासाबाट काठमाडौँमा ल्याएर सामान बेच्न थालेँ। छोराहरूलाई काम गर्ने मान्छे राखे ढेरका ल्याउन। जसरी भए पनि दुःख गर्छु, साहस बटुलेर काम गर्छु, मैले त्यही सम्झन्थे। श्रीमानले त्यसपछि खासाको ठुलो गाडी चलाउन थाल्नु भयो। 15 दिनपछि घर आउने, कहिले घर नआउने। मैले एक दिन सहन सकिनँ र श्रीमानलाई सँग झगडा पर्यो मेरो। उहाँले मलाई पिट्नु भयो र त्यसपछि मैले जिन्दगीको समस्यालाई कसरी समाधान गर्ने भनेर सोच्न थाले। मलाई साह्रै गाह्रो हुन थाल्यो डियर कल्याण। र त्यहाँबाट मैले सामान ल्याएर काठमाडौँको महाबौद्धमा बेच्थे। 2-4 पैसा हुन्थ्यो र त्यसपछि मैले अलिअलि पैसा जम्मा गरेँ र त्यसपछि जे जस्तो भए पनि आफ्नो श्रीमान हो, श्रीमानलाई भन्नु पर्यो। मैले त्यही भन्ठाने र एक दिन मैले श्रीमानलाई भने, अब यसरी हुँदैन, यसरी जिन्दगी गुज्रदैन। तपाईँ विदेश जानुहोस्, म छोराछोरीलाई हेर्छु र यहाँ काम गर्छु। उहाँले हुन्छ भन्नुभयो, तर उहाँले जाने मन गर्नु भएन, किनकि उहाँ कसैसँग बाँधिनु भएको थियो, कसैको मोह र मायामा गाँचिनु भएको थियो। तलब पाकेको दिन उहाँ घर आउनु हुँदैन थियो, तलब लिएको दिन उहाँ घर बस्नु हुँदैन थियो, अर्कै ठाउँ जानुहुन्थ्यो र तलब सकिएपछि घरमा आउनुहुन्थ्यो। नरमाइलो लाग्यो डियर कल्याण। ती दिनहरू कसरी गुजारे होला मैले। ससाना बच्चाहरू थिए। काम गर्ने मान्छेको भरमा छोडेर म व्यापार गर्न निस्कन्थे। आमाको मन साह्रै रुन मन लाग्थ्यो र त्यसपछि मैले उहाँलाई बाहिर जाने कुरा गरेँ र त्यसपछि उहाँलाई भने, तर उहाँले आलटाल गर्नुभयो र त्यसपछि म काठमाडौँ आएँ र काठमाडौँको बानेश्वरमा डियर कल्याण मैले अप्लाई गरेँ। एउटा चिनेको मान्छे मार्फत र त्यसपछि 2 महिनामा भिजा आयो। मैले 4.5 लाख रुपियाँ कमाएकी थिएँ डियर कल्याण। ननाटेर भन्छु आज तपाईँलाई। म खाना नखाएर हिँड्थेँ, भोक भोकै खासाबाट काठमाडौँ आउँथे, सामान बेच्थे र फेरि हतार हतार दौडन्थे छोराछोरीलाई हेर्न। जब छोराछोरीलाई भेट्न कोठामा पुग्थे, अगालो मारेर छोरालाई भन्थे, के छ तिमीहरूको हालखबर? अरूको भरमा छोडेका छोराहरू साह्रै नरमाइलो लाग्थ्यो। यसरी जम्मा गरेको पैसा मैले त्यहाँ बुझाएँ र त्यसपछि 2 महिनापछि इजरायलको भिजा खस्यो। अब के गर्ने? श्रीमानको अवस्था त्यस्तो छ। मैले केही सोच्नै सकेन डियर कल्याण। र त्यसपछि मैले बच्चाहरूलाई स्कुलको हस्टेलमा राख्ने विचार गरेँ र तातो पानी नजिकैको एउटा स्कुलमा गएर कुरा गरेँ। प्रिन्सिपलले हुन्छ भन्नुभयो र त्यसपछि मैले श्रीमानलाई भने, बच्चाहरू हस्टेलमा राख्छु र म जान्छु। उहाँले केही भन्नु भएन र त्यसपछि म जे जस्तो भए पनि श्रीमानको घरमा गएँ र सबै कुरा सुनाएँ। मेरो कुरा कसैलाई मन परेन। सबै चाहन्थे म गाउँमा बसु, रोपाई गरौँ, वस्तुहरू लिएर, गाईहरू लिएर जङ्गल जाउँ, गाईहरू चराउँ। तर मेरो मनले मानेन। बालापनदेखि केही गर्नुपर्छ भनेर हिँडेकी मैले केही गर्ने अभिप्रायले मैले इजरायलको भिजा लिएँ डियर कल्याण। र त्यसपछि श्रीमानलाई धेरै सम्झाएँ। जाने बेला मैले भने, केही नगर्नु होला, हेर्नुहोस् म परिवारको लागि जाँदैछु। खास जानुपर्ने त तपाईँ हो, तर म जाँदैछु। म हिक्मत हार्दिनँ, मलाई साथ दिनु होला। अरू केटीहरूसँग बरालिएर नहिँड्नु होला। हेर्नुहोस् म दुःख गर्न जाँदैछु, म दुःखको पहाड उचाल्न जाँदैछु। मैले यही भने डियर कल्याण। मेरो कुरा उहाँले चुपचाप सुन्नुभयो र भन्नुभयो, त्यस्तो केही हुँदैन। जाने दिन उहाँ एयरपोर्टसम्म आउनुभयो। बच्चाहरू पनि थिए। छुट्टिने बेला साह्रै नरमाइलो लाग्यो। यस्तो लाग्यो कि मानव जिन्दगीमा सधैँका लागि छुट्टिरहेकी छु म। छोराहरू सम्झेर रोए, धुरु रोए र एरोप्लेनभित्र चढ्दासम्म मेरो आँखाबाट अभिर आँसु झरिरहे। कुन चाहिँ आमा होला बच्चालाई छोडेर त्यसरी जाने? तर बाध्यता थियो जिन्दगीको, गरिबी थियो डियर कल्याण जिन्दगीको। र म इजरायल नपुग्दासम्म मेरो आँखाबाट आँसु खसिरहे। यो एउटा आमाको कथा हो डियर कल्याण। यो एउटा नारीको कथा हो। कसरी
बाँचिरहेका छन् नारीहरू विदेशमा। डियर कल्याण, भनिन्छ सपनाहरू देख्न धेरै रमाइलो हुन्छ। सपना नहो डियर कल्याण, तपाईँले भने जस्तै सपना नहो, आँखा चिम्लेपछि देखिने सपना। म पनि सपना देख्थे। म सोच्थे म विदेश जान्छु, धेरै पैसा कमाउँछु, छोराछोरीलाई काठमाडौँको महँगो स्कुलमा पढाउँछु, आफ्नो जिन्दगीका सारा खुसीहरू समेट्छु। म यही चाहन्थे र यही सपना बोकेर म इजरायल पुगेँ। इजरायलको पलेभी भन्ने ठाउँमा मेरो अपार्टमेन्ट थियो। मलाई त्यहीँ लगियो। मलाई जसले काम गर्न लगेको थियो उहाँले मलाई त्यहीँ लानुभयो। तर त्यहाँबाट काम गर्न 3 घण्टा टाढा जानु पर्थ्यो, विल सेवा भन्ने ठाउँमा। धेरै गर्मी ठाउँ, डेजर्टको ठाउँ। तर त्यहाँ युद्धको खतरा थिएन। इजरायल भए पनि त्यही कुरा रमाइलो थियो। मलाई त्यहाँ लगेपछि एउटा बुढी आमाको टेक केयर गर्नुपर्ने थियो। साह्रै गाह्रो हुन्थ्यो डियर कल्याण। कुरा गर्न मिल्दैन थियो। महिनाको 550 अमेरिकन डलर थियो। बिहानदेखि बेलुकासम्म खट्नु पर्थ्यो। नेपालमा ससाना बच्चाहरू सम्झन्थे, बिचराहरू के खायो होला, के लायो होला, श्रीमान त कतै जानुभयो होला। म जस्तै मन बरालेर बस्नेहरू अरू होलान्, अरू कसैलाई अगाल्नुभयो होला। तर बच्चाहरू आमा सम्झेर रुन्छन् होला। आँखाभरि आँसु आउँथ्यो डियर कल्याण। कसरी व्यक्त गरौँ यी कुराहरू, कसरी सुनाऊ यी कुराहरू। कहिलेकाहीँ त मन दुखेर आउँथ्यो, मन फाटेर आउँथ्यो। हप्तामा कहिलेकाहीँ लुकेर, कहिलेकाहीँ आँखा चलेर फोन गर्न खोज्थे, तर मिल्दैन थियो। र त्यहाँ काम गर्दा गर्दै मलाई त्यहाँबाट फेरि अर्को ठाउँ पठाइयो डियर कल्याण। त्यो पनि करिब 3 घण्टै टाढा थियो। तर अफ्रिकी महिलालाई हेर्नुपर्ने, काली महिला, बुढी, अत्यन्तै मोटी। तर अचानक उठेर ऊ कुट्न थाल्थी मलाई। जहाँ पाए त्यही दिशा गर्ने बुढी मान्छे। सारा घर सफा गर्नुपर्ने। घर सफा गरेर जब म उसको नजिक जान्थे, ऊ मलाई भुत्ल्याउन खोज्थे। म भाग्थे, त्यहीँ बसेर दिशा गर्थे। दुःखका कुराहरू कसरी गरौँ डियर कल्याण, पीडाका कुराहरू कसरी सुनाऊ। मन फाटेर आउँछ। कपडा भए त सियो लिएर सियाउँथे, तर मन सिउन गाह्रो हुँदो रहेछ। घरतिर सम्झन्थे, पैसा पठाइदियो, पैसाको सह हुँदैन थियो। मैले श्रीमानलाई भन्थे, हेर्नुहोस् दुःख गरेर कमाएको पैसा हो। मैले पठाउन थालेको केही समय पश्चात मैले थाहा पाएँ, अब यसरी पैसा पठाउनु हुँदैन। डियर कल्याण, कसरी भनौँ म मेरो कथा। श्रीमान अर्को केटीसँग बरालिएर हिँड्नुहुन्थ्यो। गाडी चलाएपछि 15-20 दिनसम्म कथा हराउनु हुन्थ्यो। र त्यसपछि एक दिन मैले उहाँलाई फोन गरेर भने, अब तपाईँ पनि इजरायल आउनुहोस्, बच्चाहरूलाई काठमाडौँको होस्टेलमा राखिदियो, म यहाँ सबै कुरा मिलाउँछु। बुढाले हुन्छ भन्नुभयो, श्रीमानले। डियर कल्याण, मलाई खुसी लाग्यो। त्यसपछि मैले इजरायलमा धेरै कोसिस गरेर उहाँको लागि सबै कुरा मिलाएँ। र मैले भने म नेपाल आउँछु अनि त्यसपछि सबै कुरा गरौँला। र त्यसपछि म नेपाल आएँ। र नेपाल आएपछि म सरासर बच्चाहरूलाई भेट्न गएँ। त्यही तातो पानी, निमुखा मेरा बच्चाहरू, आमाको माया नपाएका बच्चाहरू। सामानहरू बोकेर ल्याएको थिए, तिनीहरूलाई दिए। तर म 1 महिनामा फर्कने कुरा थियो, 25 दिनपछि फर्कने कुरा थियो। र त्यसपछि श्रीमान आउनुभयो। 25 दिनसम्म सँगै बस्यौँ। केही कुरा भएन। श्रीमानले मोबाइल चाहिँ तहीँ फ्याँक्नुहुन्थ्यो। 25 दिनसम्म केही कुरा भएन। तर अचानक मेरो फर्कने दिन 10 दिन पछाडि सर्यो। 25 दिन मात्र केक कटेको थियो, अचानक उहाँको मोबाइलमा फोनहरू आउन थाल्यो। उहाँले फोन लुकाउन थाल्नुभयो। र त्यसपछि यसरी लगातार फोन आयो कि मैले एउटा फोन उठाएँ।
उताबाट केटीको फोन थियो। मैले हेलो भन्न साथ फोन कट्यो र त्यसपछि मैले श्रीमानलाई भने, श्रीमान यो के भइरहेको छ? म जाने अघिल्लो दिनसम्म केही थिएन, तर अहिले यस्तो के भइरहेको छ? डियर कल्याण, म ओपन माइन्डको मान्छे। मेरो बुबा आमाले जे जस्तो भए पनि सबै कुरा सिकाउनु भएको थियो। मैले कहिले कसैमाथि शङ्का गरेन, तर श्रीमानको व्यवहारले मेरो मन कुढिएर आयो। मैले उहाँलाई भने इजरायल जाउँ र त्यो बसाइमा मैले कोसिस गरेँ, तर उहाँले मान्नु भएन। इजरायलबाट मैले पैसा पठाउँथे, गाडी चलाएको पैसा, ड्राइभरी पेसाको पैसा, सबै पैसा कहाँ थियो मलाई थाहा थिएन। त्यसपछि मेरो फर्कने दिन आयो। नरमाइलो लाग्यो डियर कल्याण, फर्कने दिन। मन दुखेर आयो, साह्रै दुखेर आयो। ससाना बच्चाहरू छोडेर जानुपर्ने। जिन्दगीका दुःखहरू त्यत्तिकै थिए। सानो छोरा 10 वर्षको थियो, ठुलो त अलिकति ठुलो भइसकेको थियो। आँखाभरि आँसु ल्याउँथ्यो। र त्यसपछि मैले बच्चाहरूलाई हस्टेलमा राख्ने विचार गरेँ र गएर त्यही नजिकैको प्रिन्सिपलसँग कुरा गरेँ र श्रीमानलाई भने अब बच्चाहरू हस्टेलमा राख्नुपर्छ। उहाँ रिसाउनु भयो, तर सबै कुरा मिलाएर म फर्केँ र त्यसपछि म इजरायल गएँ डियर कल्याण। र त्यसपछि मैले पैसा पठाउने क्रम अत्यन्तै कम गर्न थालेँ र त्यसपछि मेरो श्रीमानसँगको सम्बन्ध अलिकति टाढा हुँदै गयो। श्रीमानसँगको सम्बन्ध अलिकति पृथक हुँदै गयो। मैले गल्ती गरेँ या सही गरेँ मलाई थाहा छैन। बच्चाहरूको स्कुलको फीहरू स्कुलमा पठाइदिन्थे र एक दिन त्यसै क्रममा मैले श्रीमानलाई फोन गरेर भने इजरायलबाट, कृपया तपाईँ पनि यहीँ आउनुहोस्। उहाँले हुन्छ भन्नुहुन्थ्यो, तर कुरा टाढ्नुहुन्थ्यो। समय बित्दै गयो, सबै कुरा बित्दै गयो र अचानक फोनमा कहिलेकाहीँ उहाँ झर्कनुहुन्थ्यो र त्यसै क्रममा हाम्रो फोनमा झगडा हुन्थ्यो। मैले कहिलेकाहीँ बच्चाहरूलाई फोन गर्थेँ र बच्चाहरूको बुबा सम्झेर फोन गर्थेँ डियर कल्याण, तर फोनमा अनेक कुराहरू हुन्थ्यो। फोनमा अनेक कुराहरू हुने क्रममा झगडा पर्थ्यो। म रुन्थेँ। परिवार छोडेर आएकी छु, सब चिज छोडेर आएकी छु, श्रीमानको माया पाउँछु कि भनेर आएकी छु, तर कतै पनि माया रहेन डियर कल्याण। सानैदेखि एक्लो स्वभावकी म जीवनमा एक्लो हुँदै गए, कहिले पनि माया पाएन। हरेक नारी मान्छे श्रीमानको माया खोज्छन्, तर म त्यो अभागी हुँ जसले श्रीमानको माया पाउन सकेन। त्यसपछि मन दुख्दै आयो। छोराहरू ठुलो हुन्छन्, अब त्यति पैसाले कहाँ पुग्छ र? त्यही सम्झेर त्यहाँ हामीलाई काम लगाइदिने मान्छेलाई मैले भने, म इजरायलबाट अर्को देश जान चाहन्छु, अलिकति बढी पैसा भएको ठाउँमा मलाई पठाइदिनुहोस्, म तपाईँलाई पैसा दिन्छु। उहाँले सहमति जनाउनु भयो र त्यसपछि मैले कमाएको पैसा उहाँलाई दिएपछि उहाँले पोर्चुगल जाने कुरा मिलाउनु भयो। तलब त्यहाँ भन्दा बेसी थियो। मैले सोचे जिन्दगीमा दुःख गर्न आएकी छु, दुःख गर्छु। मैले त्यही सोचे डियर कल्याण, मैले त्यही कल्पे र त्यसपछि म त्यहाँबाट जीवनको यात्रा गर्ने क्रममा म पोर्चुगल पुगेँ र पोर्चुगल पुगेर श्रीमानलाई फोन गर्दा उहाँ फोनमा रिसाउनु भयो फेरि र भन्नुभयो, मलाई के मतलब, जे मन लाग्छ त्यही गर्नु। डियर कल्याण, म सुनाउँछु आज मेरो जीवनको कथा, मेरा दुःखहरू, मेरा पीडाहरू, मेरा जीवनका अनगिन्ती घाउहरू म आज तपाईँलाई सुनाउँछु। बस तपाईँलाई डियर कल्याण, जिन्दगीका सपनाहरू बटुलेर, जिन्दगीका पीडाहरू बटुलेर मैले मेरो मनभित्र राखेकी छु, सँगालेर राखेकी छु। दुःखका पहाडहरू उक्लेर जीवन गुजारिरहेकी छु आज। त्यसैले त आज सुनाउन चाहन्छु म तपाईँलाई मेरो कथा। यसरी इजरायलबाट म पोर्चुगल आइपुगेँ। पोर्चुगलको राजधानीबाट
करिब 7 घण्टाको गाडी यात्राबाट पुग्नु पर्थ्यो म बसेको ठाउँ। एउटा कसैको घरमा मलाई काम गर्नेको रूपमा लगिएको थियो। खाना बनाउनु पर्ने, घर हेर्नु पर्ने। 750 युरो हुन्थ्यो कमाई। खुसी थिए म। बच्चाहरूलाई स्कुलमा पढिरहेका थिए। श्रीमानबाट कुनै सहयोग थिएन। बच्चाको फी म आफै तिर्थे। एउटा बाबुको काम मैले गरिरहेकी थिएँ। र यसरी मैले समय गुजार्दै गएँ डियर कल्याण। 1 वर्ष बित्यो। तर मलाई अनेक मान्छेहरूले सुनाउँथे, तिम्रो श्रीमान त फलानुसँग हिँड्छ, तिम्रो श्रीमानको सम्बन्ध त फलानुसँग छ। मान्छेहरू भन्थे यो पेसा नै यस्तै हो। तर पेसालाई दोष दिन मन लाग्दैन थियो। पेसा त जसले जे गरे पनि हुन्छ। काम कहिले सानो हुँदैन डियर कल्याण। तपाईले भने जस्तै म पनि त्यही सोच्थे। तर मान्छेको मनै बिग्रेपछि के हुन्छ? कसैले सुनाउँथे तिम्रो श्रीमान त फलानुसँग हिँड्छ, कसैले भन्थे तिम्रो श्रीमान त फलानुसँग जान्छ। तर पनि मैले करिब 2 वर्ष गुजारे डियर कल्याण। श्रीमानले भनेको बेला अलिकति पैसा पठाइदिन्थे। बाँकी पैसा आफै राखेकी थिए। किनकि जिन्दगीको दुःख उठाएकी मैले। म सोच्थे मैले नै गर्नुपर्छ सबै कुरा। बच्चाहरूलाई कुनै कमी हुन दिँदैनथे। सिधै स्कुलको नाममा पैसा पठाइदिन्थे। यसरी दिनहरू गुजारी गए। तर मैले धेरैबाट सुन्दै गएपछि एक दिन श्रीमानलाई भने फोनबाट, तपाईले आफूलाई सुधार्नुहोस्, सक्नु हुँदैन भने मलाई छोडिदिनुहोस्। म गरेर खान सक्ने केटी हुँ, आफ्नो जिन्दगी बाँच्न सक्ने हुँ, मलाई कोही चाहिँदैन। र त्यसपछि मैले उहाँको बारेमा बुझ्दै जाँदा कुनै कुरा पनि सकारात्मक पाउन नसकेपछि मैले उहाँसँग डिभोर्स मागे डियर कल्याण। उहाँले भन्नुभयो यही आउनु अनि म दिन्छु, जे मन लाग्छ त्यही गर्नु। सधैँ यस्तै कुरा हुन्थ्यो। विदेशको ठाउँ, न आफ्नो कोही छ, न कोही आफ्नो जस्तो छ। बुबाले कान्छी आमा ल्याएदेखि बुबासँगको सम्बन्ध टाढा भयो। भागेर विवाह गरेपछि बुबा टाढिनु भयो। त्यसमाथि सौतेनी आमा, भाइ कहाँ छ थाहा छैन। न माइती छन् न आफन्त कोही छन् डियर कल्याण। भुटानबाट लखेटिएकी चेली, भुटानतिरका आफन्तहरू कता हराए थाहा छैन। कोही कतै भेटिन्छ तर आफ्नो कोही छैन। नितान्त एक्लो जिन्दगी, बेसहारा जिन्दगी। कति दुख्छ होला यो घाउ, कति दुख्छ होला यो मन। न कोही आफ्नो छ। श्रीमानको घरतिर फोन गर्यो, कोही बोल्न मान्दैन। सबैले नराम्रो नजरले हेर्छ। घरमा काम गर्ने दुःखले विदेश गएकी भन्छन्। तर विदेशमा कति दुःख हुन्छ भोग्नेलाई थाहा हुन्छ डियर कल्याण। कोही आफ्नो रहेन, कोही आफ्नो भएन। श्रीमानको माया त रहेन, अरू कसको रहन्छ र? मैले लगातार फोनबाट दबाब दिन्थे कि आफूलाई सुधार्नुहोस्, कि मलाई डिभोर्स दिनुहोस्। उहाँले केही गर्नु भएन। गुज्रदै गयो डियर कल्याण। मनभित्रका घाउहरू यति ठुला हुन्थे, मनभित्रका घाउहरू यति बल्झिएर आउँथे। र त्यसपछि मैले तपाईको मेरो कथा सुन्थे। अरूका कथाहरू सुन्दा आफ्नो घाउमा कसैले मलहम लगाइदिए जस्तो लाग्थ्यो डियर कल्याण। सम्झिरहन्थे म तपाईलाई। र त्यसैले आज लेख्न मन लाग्यो म मेरो कथा। दोसाँधको जिन्दगी बाँचेकी छु। श्रीमानसँग बस्न मन लाग्दैन, किनकि श्रीमानको व्यवहार ठिक छैन। श्रीमानले आफूलाई सुधार्नु भयो भने श्रीमानसँग बस्ने इच्छा छ। तर म के गरौँ? बेबस चेलीको कथा हो यो। आज पोर्चुगलमा अर्काको घरमा डोमेस्टिक एउटा महिलाको रूपमा काम गरिरहेकी छु। गाह्रो छ, कठिन छ जिन्दगी, तर बाँचिरहेकी छु। श्रीमानको अवस्था जस्ताको तस्तै छ, अरूहरूले सुनाउँछन्। त्यसैले अब म नेपाल फर्कन चाहन्छु केही समयको लागि डियर कल्याण। र श्रीमानसँग बसेर सम्बन्ध विच्छेद गर्न चाहन्छु। मेरो इच्छा त्यही छ। यो दुःखको पहाड उचालेर, यो पीडाको पहाड उचालेर कति दिन बाँचु म डियर कल्याण। र यही कार्यक्रम मार्फत म मेरो श्रीमानलाई भन्न चाहन्छु, म तपाईलाई श्रीमानको रूपमा स्वीकार्छु। म त्यस्तो केटी होइन कि अरूको कुरा सुनेर हिँड्ने।
तर मलाई थाहा छ तपाईँ बरालिएर हिँड्नु भएको छ, आफ्नो पेशा र मर्यादालाई छोडेर हिँड्नु भएको छ। म अझै चाहन्छु बच्चाहरूलाई हेर्नुहोस्, कमाउनु म सक्छु अब, किनकि मेरो 750 युरो र त्योभन्दा पनि बढी पैसा म यहाँबाट कमाउन सक्छु। मेरो खर्च कुनै छैन, पकेट मनी उल्टा मेरो आम्दानीको रूपमा आउँछ। तर तपाईले सबै कुरा बिर्सनु भयो, छोराछोरी परिवारभन्दा ठुलोहरूलाई सम्झनु भयो। त्यसैले म यही कार्यक्रम मार्फत तपाईलाई सुनाउन चाहन्छु। म छिटै नेपाल आउँदैछु। म चाहन्छु तपाईको बाटो सही होस्। म तपाईलाई साथ दिन्छु। तपाईको सही बाटोमा हिँड्ने इच्छा छ मेरो, तपाईको हात समाएर हिँड्ने इच्छा छ मेरो। तर तपाईँ गलत बाटो हिँड्नु भयो भने तपाईको र मेरो बाटो अब सदा सदाको लागि फरक हुनेछ। म चाहन्छु हामी एउटै बाटो हिँडौँ, हाम्रा 2 बच्चाहरूलाई ठुलो मान्छे बनाऊ। पढाउन म सक्छु अब। म दुःख गर्छु, दुःखको भारी उचालेकी छु पोर्चुगलमा, अझै उचाल्छु। बच्चाहरूलाई डाक्टर इन्जिनियर बनाऊ, जे बन्न सक्छन् त्यही बनाऊ। दुःख सुख बाँडेर बसौँ, म यही चाहन्छु। र सँगै तपाईसँगै एउटै गोरेटोमा हिँड्न चाहन्छु।